माइतमा हुँदा बसेको बसै गर्दाखेरि कम्मरै दुख्छ, खुट्टा पनि दुख्छ। अनि के गर्नु भनेर चाहिँ हामीहरू गएका थियौँ काकी घर गएर काकी भनेर बोलाएँ, तर काकी हुनुहुँदो रहेछ, काकी हुनुहुँदो रहेछ भित्र। अनि चेयर चाहिँ रहेछन् दुईवटा, त्यही चेयरमा बस्यौँ हामीहरू। अनि उता बहिनीले मेरो आवाज सुन्ने बित्तिकै अम्बु फुपू भनेर गिरिल तकाइछे। अनि गएर चाहिँ गिरिल सिरिल खोलिदिएँ। गाइस माने पिन्जडाबाट चरा कसरी फुस्केर आउँछ नि त्यस्तै खालको गर्छ यहाँ हेर्नु न कोही आउँदाखेरि। अनि हेरिदिन्छु अरे मेरो जुम्रा, अम्बो फुपू तपाईँ यस्तै गरिराख्नुहोला, म तपाईँको जुम्रा हेरिदिन्छु भन्दै हेरिरहेकी छु। क्यामेरादेखि सक्दा त उहाँ हेर्नु न, उसलाई त उपद्रै भएछ। अनि काकीले लिएर आएर चाहिँ बहिनीको हातमा तामुल राखिदिनु भयो, काट त भनेर। बहिनी फेरि म काट्न सक्दिनँ भन्दै काकीलाई नै दिए। अनि यता बिस्कुट खाने अरे हो। उहाँ हेर्नु न, यसको बानी चाहिँ सबैलाई दिएर खाने बानी छ, तर कसैले उसको प्याकेटबाट हात हालेर लिएर जाँदा चाहिँ एकदम आँखा यत्रा पारेर हेर्छ। अनि काकीले चाहिँ तामुल ल्याएर दिनुभयो। तामुल सामुल खाएर गफसफ मारेर चाहिँ हामी फेरि निस्क्यौँ घरतिर भनेर। आजलाई यति नै।